8 practice udai cha buda ko jhar chu ki bhadera holla bangge bangge jiu parego cha Suigam kutal na bike kuda ko chan. Kesar etman raguma kon kuni eta ko bai ni untyo. Done. Mom, mom, mom. Gera chudo raicha. Udai da raicha. Gera chudo raicha. Boy nai, boy na. Eight boy na. Two door is a tabiga. Two door is a dairy. खुट्टा निकाल्नु भयो नै छुदो रहेछ है भेटको त्यो त छैन त्यसरी त रोक्यो लाइन छुनु भएन आयो ए खुट्टा नजानु है आहा Kurti gorde thiye ghar ma ta nikkal chu bhanera ab herum ke bhako tyo ha
माथिको गेट त मज्जाले घुमाउँछ नि, यता गेट घुमाउनु सक्दैन। लड्नु हुन्छ है, बिस्तार चलाउँदै लड्नुहुन्छ है त फेरि। एट मजाले देखियोस् नाइन Run. यहाँ चाहिँ माथिदेखि रोक्नु है, मम है लै सकिन्छ सकिन्छ बुढोको कला बिस्तार चलाउनु न, बिस्तारी एटमा चाहिँ घुमाउनु न, माथि कुदाउनुहुन्छ अनि भोलि हुन्छ कि टायर पर्सि हुन्छ थाहा छैन। पास पास भयो है त्यहाँ केही पनि हुँदैन, यहाँ चाहिँ नि ओ ल भयो